तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। राष्ट्रपतिको निर्वाचन भर्खरै सकियो, ढोक्सा ढोक्सा भन्ने खुबै चर्चामा थियो, ढोक्सामा माछा पार्नु भयो होइन? ढोक्सामा माछा मात्रै परे होइन, ढोक्सामा ह्वेल माछा परिसक्यो। अब उपराष्ट्रपतिको के हुन्छ? उपराष्ट्रपति दलहरूले सहमति गरे जल गरे हो त्यही मान्छेलाई मत हाल्छ सबले। जस्तो गठबन्धनबाटै धेरै उम्मेदवारी पऱ्यो नि हिजोले, गठबन्धनबाटै पऱ्यो। अब अन्तिमसम्म मिलाउलान् नेताहरू, यो अन्तिममा गएर सबै मिलाउन सकिन्छन्। हरेक घटनाक्रमलाई हेर्दा मिलाएनन् भनेदेखि गठबन्धनभित्रैबाट जित्छन्। त्यति हो कुरा। तिन तिनवटा उम्मेदवारी हुँदा पनि मत कट्दैन? त्यही त मैले यति भने मिलाउला, नेताहरूले मिलाउनुहुन्छ होला अन्तिमसम्म। मिलाउनु भएन भने पनि गठबन्धनले नै जित्छ। उम्मेदवारी चाहिँ स्थगित गर्ने अरे? त्यही त मैले यति भने कि त्योभित्र पनि सहमति हुन्छ, गठबन्धनभित्रकै उम्मेदवारले चुनाव जित्नुहुन्छ, उपराष्ट्रपति यहीँबाट हुन्छ। जस्तो मङ्सिर 4 गते चुनाव भयो, त्यस पछाडि पुस 10 सरकार बन्यो, सरकार बनेको फेरि 1-2 महिना पछाडि फेरि त्यो गठबन्धन, पुरानो गठबन्धन भत्केर फेरि नयाँ तपाईँहरूले बनाउनु भयो, माओवादीले आफूतिर लिएर आउनुभयो। गठबन्धन बढ्ने भत्किने भइरहेको छ, तर सरकारले न पूर्णता पाएको छ न अपूर्ण छ, यस्तो स्थिति छ। यो अन्यल कहिलेसम्म रहन्छ? यो अन्यल राम्रो चाहिँ होइन, मुलुक र जनताको लागि, विकासका लागि, प्रगतिका लागि यो राम्रो होइन। तर राजनीतिक घटनाक्रमले यस्तो देखियो। अब योभन्दा अगाडि नै स्थानीय निर्वाचन प्रदेश सङ्घमा जुन ढङ्गले गठबन्धन चुनाव लड्दै आएको थियो, सरकार पनि त्यसरी जाने स्थिति थियो। नेपाली काङ्ग्रेसभित्रका केही हाम्रा वार्ताकारहरूको कमी कमजोरीको कारणले अब यो कहिलेकाहीँ लिडरसिपले चाहिँ एउटा डाइनामिक लिडरसिप जुन प्रदर्शन गर्नुपर्ने हो त्यो कुरामा केही कमी कमजोरी भएको थियो। त्यो कारणले गर्दा यो 2 महिना यो यताउति भयो। त्यसलाई हामीले फेरि नयाँ सिराबाट सुरु गरेर हामीले ट्र्याकमा ल्याएका छौँ। अब यो चाहिँ हिजो 5 दलको गठबन्धन थियो भने आज 8 दल, त्यसमा पनि मजा हाल्ने त अरू दलहरू पनि हुनुहुन्छ, अरूले पनि गर्नुभएको छ सहयोग। त्यस कारणले यो गठबन्धन अब भत्किने अवस्था छैन र यसले चाहिँ अब चाँडै राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनावले गर्दा आचार संहिताका कुराहरू पनि आएछन्। त्यस कारणले गर्दा यो अलमल भयो। अब उपराष्ट्रपतिको चुनाव सकिने बित्तिकै मलाई लाग्छ 2-3 दिनभित्रमा सरकारले पूर्णता पाउँछ। त्यसपछि आएर एउटा राजनीतिक स्थिरता, मुलुकको निर्माण, आर्थिक समृद्धिका लागि चाहिँ सरकारले फटाफट काम गर्न थाल्छ। त्यसपछि 2-3 दल मिल्दा त लामो समयसम्म गठबन्धन टिकाउन हाम्रोमा गाह्रो छ। यो 8 दल 10 दल कहिले 11 यस्तो स्थिति पनि लामो समय। यो कम्युनिस्टहरू मिल्दा हेर्नुहोस्, त्यो कम्युनिस्टहरू एक ठाउँमा बसेर कहिले पनि राम्रोसँग काम गरेका छैनन्, 2/3 नजिकको त गरेनन्। काङ्ग्रेससँग चाहिँ कस्तो क्षमता छ भने त्यसमा पनि शेरबहादुर देउवा हाम्रो आदरणीय सभापतिजी, उहाँ चाहिँ वा काङ्ग्रेसले अर्काको अस्तित्व नै स्वीकार छ। योभन्दा अगाडि पटक पटक कहिले 6 दलीय गठबन्धन, कहिले 5 दलीय गठबन्धन, कहिले त्योभन्दा बढीका गठबन्धनलाई सञ्चालन गर्ने काममा पुख्ता हाम्रा नेताहरूले यसलाई पनि मिलाएर लिएर जानुहुन्छ। मिलाएर लिएर जान सक्ने क्षमता भएकै कारणले 2/3 नजिकको सरकार नेकपाको हुँदा हुँदै पनि उहाँहरूको पार्टीभित्रको आन्तरिक कलह र विग्रहले गर्दाखेरि र केपी ओलीको नेतृत्व सरकार चल्न नसकेको वा आर्थिक क्रियाकलापमा भ्रष्टाचार जन्य क्रियाकलाप बढेको, अधिनायकवादी शासनशैलीमा चाहिँ कामहरू क्रियाकलाप गर्न थालेको भनेर उहाँहरूकै पार्टीको दोस्रो श्रेणीको अध्यक्ष र वरिष्ठ नेताहरूले पार्टी छोएर काङ्ग्रेसलाई सरकारको नेतृत्व गरिदिनु पऱ्यो भनेर शेरबहादुर देउवाजीको कहाँ गएर सरकार बनाएर उहाँले त सबै खाले चुनाव राम्रोसँग गर्नुभयो नि। त्यस कारणले शेरबहादुर देउवाजीऊ र लामो यस्तो सबैलाई मिलाएर जाने अनुभव भएको नेता पनि यही हुनुहुन्छ, ठुलो पार्टीको हैसियतमा पनि हुनुहुन्छ। र प्रचण्डजी पनि अब जो अहिले सामान्य प्रधानमन्त्रीजी, उहाँ पनि हिजो पनि एमालेको बिगबिगीबाट चाहिँ अब फुत्केर आउनुभएको, अब अहिले पनि सुरुमा चाहिँ प्रधानमन्त्री भएर पनि दिनको एकपल्ट बागडोग्रा जानुपर्ने, उहाँलाई घेराबन्दी गरेर निर्णय गर्न लाउने, उहाँलाई त्यो सकस भइरहेको थियो। अब सकसबाट मुक्ति पाउनु भएको छ भनेपछि उहाँलाई पनि पुरा अनुभव खारिएर आउनुभएको छ। यता पनि मिलाएर जाने अनुभव भएका नेताहरू भएको हुनाले र अरू पार्टीका नेताहरू माधव नेपालजीहरू लगायत सबै खाले नेताहरूले चाहिँ धेरै खालको उतार चढाव बेहोरेको हुनाले अब चाहिँ स्थिर सरकार बनाएर विकासका लागि काम गर्नुपर्छ, मुलुकका लागि काम गर्नुपर्छ, जनताका लागि काम गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्न काम गर्नुपर्छ। नभएदेखि चाहिँ
जनतामा वितृष्णा पैदा हुन थाल्यो। यही वितृष्णाका कारणले गर्दाखेरि कोही घन्टी भन्न थाले, कोही लौरो भन्न थाले, कोही के भन्न थाले। हिजो पनि पञ्चायत कालमा नानीमा यहाँलाई त्यस्तै किसिमले भोट दिएका थिए, अहिले पनि दिएका छन्। त्यसैले तपाईँले भन्नुभएको जस्तो अब मुलुकलाई काम गर्ने जनप्रतिनिधि सच्चिने, दलका नेताहरू सच्चिने, सरकारले पनि जनता र मुलुकका लागि, प्रजातन्त्रको लागि चाहिँ आफ्नो शिरमा राखेर मन वचनले कर्मले काम गर्नुपर्ने अवस्था छ। त्यो काम चाहिँ अब सबै चाहिँ विभिन्न किसिमको उतार चढाव बेहोरेर सबक सिपेर आएको हुनाले अब खारिएर लाग्नुहुन्छ भन्ने मलाई लाग्छ र खारिनुपर्छ। एउटा प्रमुख शक्ति हो नेपाली काङ्ग्रेस, अब बहुदलकालदेखि नै, अनि त्यसमा पनि अब शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री भइसक्नु भयो। तर शेरबहादुर देउवाको प्रधानमन्त्री बनेको यो ट्र्याक रेकर्ड हेर्ने भने सधैँ अर्को पार्टीमा भद्रगोला आएपछि अनि मात्रै उहाँ सत्तामा जाने देखिन्छ। जस्तो अब सुरुवातमा मनमोहन भण्डारीको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याएर होस्, त्यस पछाडि अब यही पछिल्लो समय नेकपामा पनि भद्रगोला आएपछि मात्रै यो ठुलो पार्टी ठुलो नेता मिलाएर लैजाने, अब अहिले त गम सबभन्दा ठुलो पार्टी नै भएको छ, यस्तो स्थितिमा पनि अन्त भद्रगोला आएपछि मात्रै अवसर छोप्ने, तपाईँले अन्त भद्रगोला आएपछि मात्रै अवसर छोप्ने भन्नु त्यति चाहिँ होइन। काङ्ग्रेसको कम्फर्टेबल बहुमत पनि थियो होइन, त्यो बेला पनि उहाँ हुनुभयो हो। तर तपाईँले भन्नुभएको जस्तो धेरै भद्रगोलको बेला उहाँ प्रधानमन्त्री हुनुभएको छ। तपाईँ हामी सबै फुटबलको बारेमा जानकार मान्छेहरू, जतिखेर भद्रगोल हुन्छ गोल त्यही बेला हुन्छ। भद्रगोल नभइकन गोल गर्न चाहिँ अब कम चान्स हुन्छ होइन, उतार उति पास यता उति गर्दा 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 त्यो भद्रगोल हुन्छ एउटा ठक्क निक्लिन्छ, ठ्याक्क हान्छ गोल गर्ने। त्यसैले भद्रगोलमा गोल हान्न पनि शेरबहादुर देउवाज्यू सिपालु नै हो। त्यसैले मैले अहिले के भनिरहेको छु भनेदेखि, शेरबहादुर देउवा नेपाली राजनीतिको मेसी हुनुहुन्छ, उहाँ नेपाली राजनीतिको कम बोल्ने, सकेसम्म नबोल्ने, हेर्ने, हिसाब किताब गर्ने, तपाईँले भन्नुभएको जस्तो कहाँ भद्रगोल भएको छ, कहाँ गोल गर्न सकिन्छ, ढ्याक्क गोल हान्ने। अस्ति पनि दुई महिना चाहिँ काङ्ग्रेस सबभन्दा ठुलो दल हुँदाहुँदै पनि बाहिरिनु पर्यो बुद्धि पुर्याएनन् भनेर धेरैले सराप्या हो नि शेरबहादुर देउवाज्यूलाई, काङ्ग्रेसभित्रै पनि अलिअलि गाली गर्न सुरु गरेका थिए। तर त्यो स्थिति किन आएको थियो भन्दा उहाँको मात्रै कारण थिएन, कारण चाहिँ नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले ठुलो दलको हैसियतले राष्ट्रपति हामीलाई त हुँदै हुन्छ, प्रधानमन्त्री पनि पहिलो पटक नै हामीले लिनुपर्छ भनेर निर्णय गरेका थियो। त्यो निर्णय उल्टाउनलाई फेरि कार्य सम्पादन समिति बैठक गर्नु पर्थ्यो, एक। दोस्रो कुरा, वार्तामा रहनुभएका हाम्रा नेताहरू एमालेको कुरा लिएर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री वा पार्टी सभा शेरबहादुर देउवा कहाँ जाने पनि गलत खेल खेले, माओवादी कहाँ पुग्नेहरूले पनि ढङ्ग पुर्याएनन्, र वार्ताकारहरूको कमी कमजोरी कारणले त्यो बेला बिग्रियो। शेरबहादुर दाई आफै पनि, उहाँले पनि एउटा चाहिँ डाइनामिक लिडरसिप चाहिँ त्यतिखेर अब साथीभाइको विश्वास कारणले त्यो पनि उहाँले दिन सक्नु भएन, त्यो पनि केही कमी कमजोरी त थियो। तत्कालै मिटिङ गरेर तत्कालै सच्याउने कुरा नै हुन सक्थ्यो, तर घेराबन्दी गरेर चाहिँ उहाँलाई गलत चाहिँ सूचना दिए होइन, त्यो बेला उहाँ चुक्नुभयो। तर म जस्ता अरू धेरैजना अब कार्यकर्ताहरूलाई साथ लिएर उहाँले यति दह्रो तरिकासँग फेरि आफ्नो साखलाई बिउत्याउनु भयो, देखिहाल्नु भयो। त्यस कारणले गर्दा यो दुई महिना त भित्र चाहिँ शेरबहादुर देउवाको चाहिँ एउटा त्यो साँच्ची नै अब सच्याउने ढङ्गले जुन किसिमको लिडरसिप उहाँले देखाउनु भयो, र हामीहरूले पनि अब चुप्लाएर बस्न हुँदैन, हामी नयाँ सिराबाट जानुपर्छ, राष्ट्रपतिहरूलाई विश्वासको मत के प्रधानमन्त्रीलाई विश्वासको मत दिएर भए पनि कमसे कम राष्ट्रपति जस्तो गरिमा भए पद, जो हिजो एमालेबाट जाँदाखेरि विद्यादेवी भण्डारीजी एमालेको छाया भएर बस्नुभयो, त्यस्तो राष्ट्रपति होइन, संविधानको रक्षक, मुलुक र जनताको अभिभावक राष्ट्रपति खोज्नुपर्छ, र हामीले चाहिँ विश्वासको मत दिएर अब यो जुन किसिमको गतिविधि भइरहेछ यसलाई रोक्नुपर्छ, र देशको प्रधानमन्त्री दिनमा एकपल्ट बालुवा जानुपर्ने भयो, त्यो कुरा पनि रोक्नुपर्छ, र हामीले एउटा प्रधानमन्त्रीलाई एउटा कम्फर्टेबल वातावरण बनाइदिनुपर्छ, स्वतन्त्र वातावरण बनाउनुपर्छ, र उहाँले विश्वासको मत माग्दा म सच्चिएर काम गर्छु, प्रजातन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्छु, संविधानलाई अक्षरशः पालना गर्छु, मुलुकको विकासमा इमान्दारीपूर्वक लाग्छु, भ्रष्टाचारजन्य क्रियाकलापलाई म रोक्छु भनेर उहाँले भनेपछि हामीले एकपल्ट मौका दिउँ भनेर मैले पनि भने हौँ,
आदरणीय सभापतिज्यूलाई र तपाईँहरू अगाडि बढ्नुहोस् उहाँले भन्नुभयो। म पनि माओवादीका दोस्रो दर्जाका नेताहरूसँग कुरा गर्दै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गर्दै यो वातावरण मिलाउने काममा म पनि लागेका हुँ। त्यस कारणले हिजोको त गल्ती भएको थियो, त्यो कुरा सच्याउँ र सच्याइसकेपछि सबै चेतेर सच्याएको भए हुनाले अब यसले चाहिँ स्थिर सरकार दिने, स्थिर राजनीतिक व्यवस्था दिने र विकासलाई संस्थागत रूपमा अगाडि बढ्ने कुरामा चाहिँ दिगो विकासका लागि एउटा वातावरण बन्छ र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। पुस 10 गते अलिकति त्यहाँ ढङ्ग पुगेन भन्ने खालको आशयमा तपाईँले कुरा गर्नुभयो, त्यो केपी शर्मा ओलीले चाहिँ पछाडि यो त्यो उहाँहरूको नेतृत्व गठबन्धन भत्केर नयाँ गठबन्धन बन्दै गर्दाखेरि चाहिँ यो यहाँको मात्रै होइन बाह्य चलखेल पनि भयो भन्ने खालको कुरा त्यो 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 बाह्य चलखेल के पनि होइन। मैले त तपाईँहरूले भन्ने गरेँ बाह्य चलखेल गर्नेहरूलाई फेरि लाउने जोगी भन्ने गरेको छु मैले हरेक इन्टरभ्यूमा। एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने मुलुकका लागि, जनताका लागि नेपाली नेताहरू बेला बेलामा एक ढिका हुने चलन छ यो देशमा। तपाईँ हामीले अहिले जुन संविधान जारी गरेका छौँ, म पनि त्यो संविधान निर्माण गर्ने सिलसिलामा राजनैतिक संवैधानिक संवाद समिति जसमा राजनीतिक दलका ठुला नेताहरू प्रायः सबै त्यहाँ हुनुहुन्थ्यो, म जस्तो एउटा पार्टीको कार्यकर्ता पनि म त्यहाँ थिएँ। मैले हेरेँ बाबुराम भट्टराईजीको चाहिँ नेतृत्वमा त्यो कमिटी थियो। सुरुमा यो कमिटीलाई धेरै राम्रोसँग अगाडि बढ्यो, पछि तपाईँले भने जस्तो चलखेल हुन सुरु हुन थाल्यो। तैपनि सबै पार्टीका नेताहरू एक ठिका भएर एक ठाउँमा उभिएर हामीले हाम्रो संविधान हामीले घोषणा गऱ्यौँ, कसैले केही गर्न सकेन, खेलोमेलो हुन्छ। जुन बेलामा राजनीतिक दलहरू एक ठाउँमा बस्छन् खेलोमेलोले केही लछार्नेवाला छैन यो देशमा। जुन बेलामा चाहिँ राजनीतिक दलहरू एक ठाउँमा रहँदैनन्, व्यक्तिगत स्वार्थका लागि, दलीय स्वार्थका लागि लाग्छन्, त्यो बेलामा विदेशी होइन स्वदेशी जसले नै खेलोमेलो गरिहाल्छन्। त्यस कारणले अहिले मुलुकका लागि एउटा स्थिर राजनीतिका लागि देशको समृद्धिका लागि यहाँ सरकार पनि स्थिर हुन जरुरी छ र हाम्रा सबै क्रियाकलापहरू स्थिरता उन्मुख हुन जरुरी छ। त्यस कारणले यो बेलामा मलाई लाग्छ केपी ओलीजी त बरबराइरहनु भएको छ, उहाँ बाहेक सबै ठाउँमा बसेर काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले कुछ 10 फर्किन खोजेको त्यो एउटा केही सर्कलले चाहिँ सभापति देवबालाई ट्र्यापमा पारे भनिन्छ अहिले भने, अनि त्यसमा चाहिँ आन्तरिक शक्ति कति बलशाली भयो। अब मलाई तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, उहाँहरू बाह्य शक्तिबाट प्रभावित हुनुभयो वा आन्तरिक शक्तिबाट प्रभावित हुनुभयो वा व्यक्तिगत महत्त्वाकाङ्क्षाका लागि व्यक्तिगत चाहना पुरा गर्न लाग्नुभयो, त्यो उहाँहरू जान्नु होला। अब केही कमी कमजोरी भएकै थियो, त्यो त स्वीकार्नु पऱ्यो नि। त्यो बेलामा प्रधानमन्त्री मिसगाइड गरेकै हो, आदरणीय शेरबहादुर देउवाज्यूलाई मिसगाइड गरेकै हो। त्यस कारणले गर्दा उहाँलाई सिधा तपाईँहरू सबैलाई थाहा छ नि, एकथरी प्रचण्डजी कहाँ गएर नछोड्नुहोस् भनिदिने, शेरबहादुर दाई कहाँ गएर नछोड्नुहोस् भनिदिने, एकथरी प्रचण्डलाई केपी ओलीले कुनै हातमा स्वीकार्दैन, त्यस कारण तपाईँ नै हो नछोड्नुहोस् भनिदिने उभार दिने। अब खेलोमेलो अर्कै भइसकेको थियो, हुँदाखेरि पनि होइन कि होइन उहाँले पो उल्टो खेलाइदिएको केपी ओलीले भनेर गफलाइदिने, त्यो भित्र उहाँहरूको इच्छा शक्ति इच्छाले वा स्वार्थले वा खेलोमेलोले के काम गरे म भन्न सक्दिनँ, तर जे भयो नि गल्ती भएको छ। भनेको एउटै समूह थियो प्रचण्ड कहाँ जाने पनि देउबा कहाँ जाने पनि, भनेको एउटै व्यक्तिहरू यस्तो हो कि फरक फरक स्वार्थले फरक होइन होइन। त्यहाँ चाहिँ के भने वार्तामा त एकजना थिएन नि होइन, अब अहिले पनि भनौँ न सुरुमा म पनि लागेँ नयाँ सिराएर जानुपर्छ भनेर, त्यसपछि सभापतिज्यूले अरू पनि नेताहरूलाई प्रयोग गर्नुभयो, आफू पनि अहरात खट्नुभयो, सम्पूर्ण सबै राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो, मुलुकको वस्तुस्थितिबारेमा जानकारी दिनुभयो। अब यसरी लाग्नु पऱ्यो, हामीले पनि केही कमी कमजोरी गऱ्यौँ, तपाईँहरूकोबाट पनि केही कमी कमजोरी भयो होला, हामी सचेर जाउँ भनेर उहाँ पनि अहरात खट्नुभयो, पार्टी सभापति शेरबहादुर देउवाज्यू पनि अरू नेताहरूलाई नै प्रयोग गर्नु होला, म पनि खटेँ, तर त्यो चाहिँ हाम्रो खटाइ चाहिँ 48 घन्टाभित्रमा खेल सिद्धिएको थियो। अब यो सरकार चाहिँ कहिले पूर्णता पाउँछ? अब सरकारले अहिले अब यो आचार संहिताको पनि कुरा भएको हुनाले अब राष्ट्रपतिको चुनाव नोमिनेसन गरेपछिको ग्याप धेरै रह्यो, यत्रो ग्याप किन राख्न पर्यो अब मैले नि बुझेको छैन, तैपनि चुनाव सकियो, अब उपराष्ट्रपतिको चुनाव छ, अब त्यही आचार संहिताको कुरा उठ्ने भए हुनाले यो चुनाव सकिएको 2-3 दिनभित्रमा सरकारले पूर्णता प्राप्त गर्छ। विश्वास मत त्योभन्दा अगाडि हुन्छ कि पछाडि? विश्वास मत अगाडि हुने सम्भावना छ, विश्वास मत लिएर मध्येपछि बिस्तारै बिस्तार हुन्छ।
कांग्रेसले त अब सजिलै दिने भइहाल्यो, अरू अरू कसले दिन्छन् भन्ने आश गर्नुहोस्? विश्वास मत, यत्रो देख्नु भएन, जति यो यो अब स्वतन्त्र पार्टीले त सहयोग गरिरहेको बेला छ भने आठ दल त्यसै छ, यहाँ अब त्यस्तै उस्तै पऱ्यो भनेदेखि चाहिँ मैले त हिजो चाहिँ केपिओलजीको पार्टी पनि ले दिन बेर छैन भनेको थिएँ, र यो राष्ट्रिय प्रधान पार्टी स्वतन्त्र बस्छ भनेर मैले भनेकै थिएँ, यो यो स्वतन्त्र पार्टीले कि दिन्छ कि स्वतन्त्र बस्छ भनेको थिएँ मैले पहिल्यै नेताहरूसँग कुरा हुँदा, अब त्यही भइरहेछ, त्यसले उहाँले चाहिँ विश्वास मत हिजो पनि त्यत्रो बेस गरी पाएकै हो, अब एमाले छुट्दाखेरि बाँकीले दिए दुई तिनजना होला अरू नदिने एमाले पाएको। अब कङ्ग्रेस पनि सरकारमा त जाने नै छ, के छ बस, कसको नेतृत्वमा जाने, कसरी जाने, कति मन्त्रालय पाउने, छलफल त चलिरहेको होला। अब यो मन्त्रालयको भागभन्दा भएको छैन, मेरो हिजो मात्रै पनि आदरणीय सभापतिसँग मेरो भेटघाट भएको थियो, भागभन्डाको विषयमा चाहिँ कुनै पनि कुरा नभए हुनाले अहिले विषय भन्ने स्थिति छैन। अब सरस्वती हेर्दाखेरि गठबन्धनभित्र धेरै राजनीतिक दलहरू हुनुहुन्छ, सबैले मिलाएर लिएर जानुपर्छ, अब पार्लियामेन्टमा जसको चाहिँ हैसियत जे जे छ त्यो अनुसार एकले अर्काको अस्तित्वलाई स्वीकार हिँड्नुपर्छ, सबैले आफ्नो हैसियतलाई म भन्ने बित्तिकै सहीलेसँग त्यो कुरा टुङ्गिहाल्छ, हिजो अप्ठ्यारो बेला त टुङ्गिया थियो, अहिले त्यस्तो टुङ्गियोलाई त्यस्तो अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, हिजो एमाले कति पाए थाहा छैछ होइन, त्योभन्दा नघट्ने होला, अब अरू चाहिँ अब छलफलको विषय हो। तपाईँहरू पार्टीमा एकचोटि अलि अचम्म के भएको छ भनेदेखि उपसभापति म पनि सरकारमा जाने होइन होइन भन्नुभएको छ, महामन्त्री पनि म पनि होइन होइन भन्दै हिँड्नु भएको छ, यो कोही पनि नजाने स्थिति छ, नेतृत्व चाहिँ माथिल्लो शीर्ष तहबाट हुँदैन कि के हो पदाधिकारी त? सुन्नु न, अब यहाँ भूतपूर्व चाहिँ पदाधिकारी हुनुहुन्छ होइन, त्यसपछि आएर अरू पदाधिकारी बाँकी पनि हुनुहुन्छ, र अर्को कुरा चाहिँ अब भित्र एउटा कुरा बाहिर एउटा कुरा पनि हुनसक्छ, जान्न पनि भनिदिने अनि रहर पनि गर्ने, म त जान्न भनेको साथीभाइले कर लाए भन्ने खालको पनि हुनसक्छ, त्यस कारणले पदाधिकारीहरूले हामी जाँदैनौँ पार्टीको काम गर्छौँ भन्ने कुरा राम्रो हो, त्यस कारणले जाँदैनौँ भन्नेलाई म धन्यवाद पनि दिन चाहन्छु, पार्टीको काम गर्नुपर्छ उहाँहरूले, अब दोहोरो रोल चाहिँ उहाँहरूले नखेलिदिउन् होइन, मुखले एउटा चाहिँ कामले एउटा, अब हामी जाँदैनौँ पार्टीको काम गर्छु भन्दा एउटा त उहाँको स्वतन्त्रताको कुरा हो, अर्को पदाधिकारीहरूले अब अर्को पटकको अधिवेशनलाई तयारी गर्ने गरी आफूले काम गर्ने सुरु पनि हुनसक्छ, सरकारमा बसेपछि अलि त्यहाँतिर बढी व्यस्त हुनुपर्छ, पर्फर्मेन्स भन्ने कुरा आउँछ, यता पर्फर्मेन्स बिग्रियो भने उतातिर भोलि समस्या आउँछ चुनावतिर होइन, चुनावमा महत्त्वपूर्ण मन्त्री भएका अरू पार्टीभित्र धेरै आवाका पनि छन् पर्फर्मेन्स देखाउन नसकेर, त्यो हिसाब किताब पनि होला, जे जे भए पनि अब काङ्ग्रेस पार्टीभित्र दर्जनौँ दर्जनौँ नेताहरू सशक्त नेताहरू भएको पार्टी त्यो पार्टीमा नेतृत्व गर्नेको के अभाव हुन्छ, यस्तो सरकारमा 20 सरकारको नेतृत्व एकचोटि गर्नु पऱ्यो भने पनि पुग्ने मान्छे नै पदाधिकारीहरू जानु भएन भने तपाईँहरूलाई अलिक बाटो खुल्ला हुन्छ नि अलिक माथिल्लो मन्त्रालय, अनि हामी चाहिँ के गर्न नसक्ने होइनौँ, अब हिजो बिग्रिया पोजिसनलाई त बनाएर लिएर हिँड्न पनि सक्यौँ, हामी जस्तै मान्छे लगाएर बनाएर त हो नि, र अर्को कुरा के अरे हिजो मलाई भन्नुहुन्छ भने मैले राम्रो स्वास्थ्य मन्त्रालय पाएको बेस्ट पर्फर्मेन्स देखाएकै हो, सञ्चार मन्त्रालय पाउँदा तपाईँहरूलाई थाहा छ एउटा विवादमा म परेको छैन, मैले छोड्ने बित्तिकै कतार कतार विवादहरू आए, त्योभन्दा अगाडिको विवाद पनि थिए, कोही निर्णय नै नगर्ने, कोही निर्णय गरेपछि विवादै विवाद गर्ने, हामी ड्याङ्का ड्याङ निर्णय गर्थ्यौँ विवाद एउटै पर्दैन थियो, त्यस कारणले अब यहाँ के त्यो सिँगै आउनुपर्ने जुरै आउनुपर्ने होइन होला, हामी म पनि पटक पटक केन्द्रीय सदस्य अत्यधिक मैले चुनाव जितेकै छु, आफ्नो जिल्लामा कब्जा गरेर बसेका छु, देशभरि काम गरेर हिँडेकै छु, क्षेत्र साटेर काङ्ग्रेस कहिले नजिते ठाउँमा पठाउँदा पनि 12,000 बढी मतान्तरमा जितिएको छु, अनि के चाहिँ सिकाउनु छ त मसँग पनि, तर यति हुँदाहुँदै पनि हाम्रा पार्टीभित्र मभन्दा चाहिँ सिनियर नेताहरू पदाधिकारी अहिले बहालवाला नभएका नेताहरू पनि हुनुहुन्छ, कमी छैन, मैले अहिले भने दर्जनौँ नेताहरू छन् हाम्रो पार्टीभित्र, यसमा कुनै समस्या हुँदैन। त्यो आश्वासन भन्दा नै काम गर्ने मान्छे काम गरेको गरी गर्नुपर्छ, पद त पछि लगाएर हिँड्नु पऱ्यो नि, पदको पछि लगाएर हिँड्नु भएन, म पदको पछि लाग्दिनँ। यो सरकारमा चाहिँ यो राष्ट्रपति निर्वाचनमा जुटेका प्रायः सबै दलहरू सहभागी हुन्छन् कि केही प्रतिनिधित्वको रहँदैन अथवा बाहिर बस्ने के हुन्छ?
अब त्यो चाहिँ त्यो बाहिर बस्ने पनि हुन सक्नु होला वा आउन सक्नु होला त्यो अहिले भन्ने विषय त्यो भविष्यको कुरा हो मलाई त सबैको प्रतिनिधि हुनु हुन्छ होला जस्तो लाग्छ केन्द्र सरकार त सङ्घीय सरकार त त्यसरी टुङ्गेला प्रदेश सरकार चाहिँ के हुन्छ अब पहिला केन्द्रीय सरकारको टुङ्गिन्छ त्यसपछि केन्द्रीय सरकारमा जसलाई अब अलिकति असहज महसुस हुन्छ प्रदेशमा सम्बोधन हुन्छ प्रदेश र केन्द्र मिलाएपछि सबै ठ्याक मिल्छ यो सङ्घीय सरकारको मन्त्रालय चाहिँ तपाईँले एमाले पाए जति हामीले पाइहाल्छौँ भन्नुभयो अनि प्रदेशमा चाहिँ के हुन्छ एमाले पाएको ठाउँ कङ्ग्रेसले लिने हुन्छ त्यस्तो होइन त्यसमा यस्तो हो एमाले ठेलठाल गरेर ल्याएको थियो होइन हामीभन्दा सानो पार्टी भएर पनि काङ्ग्रेसले ठेलठाल गरेर लिँदैन सहमतिबाट चाहिँ निर्णयमा पुग्छ त्यस कारणले गर्दाखेरि मलाई भन्नुहुन्छ भने अब एमाले जति पाउनु पनि त हो त्योभन्दा ठुलो पार्टी तर यहाँ गठबन्धन धेरै छ त्यति हुँदाहुँदै पनि काङ्ग्रेस अर्काको अस्तित्वलाई स्वीकारेर मिलाएर लिएर जान खोज्ने भावनाले अब अहिले ठ्याक्कै यस्तै हुन्छ भन्ने छैन काङ्ग्रेसको सरकारको नेतृत्व प्रचण्डजीले गर्नुभए पनि ठुलो पार्टी र अभिभावकीय भूमिका खेल्नुपर्ने पार्टी काङ्ग्रेस भएको हुनाले प्रधानमन्त्री र अरू राजनीतिक दलका नेताहरूसँग सरसल्लाह गरेर चाहिँ सबैलाई मिलाएर लिएर जान्छ काङ्ग्रेस फागुन 12 गते जुन राष्ट्रपतिको लागि एउटा गठबन्धन बन्यो तपाईँहरूको नेतृत्वमा त्यति बेला चाहिँ एउटा चर्चा भएको थियो प्रधानमन्त्री प्रचण्ड 2.5 वर्ष त्यसपछि माधव नेपाल 1 वर्ष त्यसपछि फेरि शेरबहादुर देव 1.5 वर्ष भनेर त्यस्तै हो यो के हुन्छ निरन्तर अब यो देशमा तपाईँ यो 30-32 वर्ष हेर्नुहुन्छ भने संसारमा काहीँ नभए जात्रा हानिगाउँ भने जस्तो यो भइसकेको देश हो त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री पद चाहिँ आलोपालो गर्ने बानी परिसकेको छ त्यस कारणले तपाईँले भने जस्तो हुनसक्छ भनेको यो 5 वर्ष एउटै सरकारमा आउँदैन त्यो त म देख्दिनँ तर अहिले चाहिँ बाहिर विभिन्न किसिमको अभाव फैलाएको छ अहिलेको वर्तमान सामान्य प्रधानमन्त्रीको काङ्ग्रेसले चाहिँ एमालेसँग मिल्छ यहाँ गर्छ त्यहाँ गर्छ यो सबै फन्डाबाज हो र जति समय तोकिएको त्यही बेलासम्म प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ त्यसमा सबैको समर्थन रहन्छ र विश्वास र अविश्वास कुरा गर्ने हो भने एमाले पनि माओवादीलाई विश्वासघात गर्यो 2.5 वर्ष 2.5 वर्ष बाँड्ने भनेको अब प्रचण्डजीलाई दिएनन् अब यता अहिले पनि हिजो चाहिँ अब के कुरा भएको थियो आफू प्रधानमन्त्री बन्दा अब एमालेको भनेअनुसार त राष्ट्रपति उहाँहरूलाई दिने भनेको थियो अरे माओवादीको नेताहरूको भनेअनुसार केही पनि त्यस्तो कुरा भएको छैन भन्नुहुन्छ होइन यदि हो भने पनि हिजो उहाँले ढाडछल गर्नुभयो केपी ओलीजीले अहिले माओवादीले भ्याइदियो बराबर तर काङ्ग्रेसको हकमा काङ्ग्रेसले पनि अहिलेसम्म धोका दिएको छैन कसैलाई र हिजो प्रचण्डजी प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाजीलाई सहज रूपमा छोड्नु भएको छ उहाँले पनि हाम्रो धोका दिनुभएको छैन त्यस कारणले अब अहिलेसम्मको घटनाक्रमले हेर्ने हो भने काङ्ग्रेसलाई विश्वासघात गरे पनि छैन काङ्ग्रेसले विश्वास गरे पनि छैन एमालेलाई एमाले पनि गरिदियो सायद सट्टा पनि तिरिदिनु भयो होला बराबरी देश चाहिँ अस्थिर हुने कसरी अगाडि बढ्ने भन्ने खालको अन्यल छ अन्तिममा यसलाई जोडेर तपाईँ केही भन्नुहुन्छ अब राजनीतिक आन्दोलन राजनीति खिचातानी राजनीति नारा जुलुस भाषण गर्ने बेला छैन अब मुलुकले एउटा कोर्स कम्प्लिट गरिसकेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले बनाइसक्यौँ समावेशी संविधान हामीले बनाइसक्यौँ अहिले संसारभर म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ एउटा राम्रो संविधान नेपालले प्राप्त गरेका छ हामीले लेखेका छौँ बनाएका छौँ अब यसलाई अक्षरशः पालना गर्दै अब आर्थिक समृद्धिका लागि यो पार्टी र त्यो पार्टी सत्ता पक्ष र प्रतिपक्ष चाहे जोसियो जुन बेला जोसियो रहोस् नभनिकन मुलुकको विकासको लागि राष्ट्रिय स्वार्थलाई आत्मसात गरेर विभिन्न किसिमका आइपर्ने घटनाक्रमहरूमा मुलुक र जनताको स्वार्थलाई अघि सारेर सबै अगाडि बढ्नुपर्छ सरकारले पनि अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो प्रतिपक्ष लगायत सबैलाई समेटेर लानु पर्यो प्रतिपक्षले पनि सरकारले गरेको गलत क्रियाकलापलाई औल्याउनु पर्यो त्यसलाई सजगता अप्नाउने एउटा वातावरण सिर्जना गर्नु पर्यो राम्रा काम गरेका कुरामा समर्थन गर्दै सहयोग गर्दै जानु पर्यो र आम सबै नेपाली जनताहरू अब यही ढङ्गबाट हामी अगाडि बढ्न सकेनौँ भने मुलुकको दुर्दशाबाट हामी पार लाउन सक्दैनौँ त्यस कारणले सबै एकटिका भएर आर्थिक समृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ जसमा एउटा परराष्ट्र सम्बन्धको हिसाबले पनि हामीले जुन असंलग्न परराष्ट्र नीति अप्नाएका छौँ कोही कसैका नजिक र टाढा होइन छिमेकीहरूसँग हाम्रो जुन घनिष्ठताको मित्रवत व्यवहार र हाम्रा सहयोगीहरूसँग मित्रवत व्यवहार गरेर हामीले हाम्रो आफ्नो नेसनल इन्ट्रेस्टका लागि राष्ट्रिय स्वार्थका लागि अधिकतम रूपमा
विदेशीहरुको र विभिन्न जाति संस्थाहरुको समन सहयोग र फाइदा लिएर अहिलेको आर्थिक अवस्थाको जुन चुनौती सामना गर्नुपर्छ नेपालले त्यो चुनौती सामना गर्ने कुरामा चाहिँ हामी सबैसँग मित्रवत व्यवहार गरेर सबैको साथ सहयोग लिएर हामी एक ढिका भएर अगाडि बढ्नुपर्छ धन्यवाद सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल